प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मध्य प्रदेश सरकारबाट एमाले बाहिरियो, कांग्रेस र एकीकृत समाजवादीलाई समेट्ने मुख्यमन्त्री यादवको तयारी। सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ, बजेट बढी भएका मन्त्रालयमा माओवादी र नागरिक उन्मुक्तिको दाबी। फोहोर व्यवस्थापनमा नेपालगञ्ज उपमहानगर चुक्दै, सबै खाले फोहोर एकै ठाउँमा फाल्दा डम्पिङ साइट नै पुरिँदै। र धादिङमा अतिक्रमित जग्गाको रेखाङ्कन सुरु, सार्वजनिक जमिन खाली गर्ने स्थानीय सरकारको योजना। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सप्तरीका अधिकांश सरकारी कार्यालयमा कार्यालय प्रमुख नहुँदा सेवाग्राहीलाई समस्या भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। विभिन्न जिल्लामा मंगलबार लघुवित्त पीडितहरूले प्रदर्शन गरेका छन्। लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूले सिडिओ कार्यालय मोरङमा अनिश्चितकालीन धरना सुरु गरेका छन्। त्यस्तै बिना धितो ऋण दिने प्रलोभनमा पारेर आर्थिक शोषण गरेको भन्दै पाल्पामा पनि लघुवित्त विरुद्ध अनिश्चितकालीन रिले अनसन सुरु भएको छ। उता उदयपुर र प्युठानमा पनि लघुवित्त विरुद्धको संघर्ष समितिले लघुवित्त खारेजी, सामूहिक ऋण मिनाहा लगायतका माग राख्दै जिल्ला प्रशासन कार्यालय अगाडि भोक हडताल सुरु गरेको छ। वीरगञ्ज महानगरपालिकाले नेपाल टेलिकमको प्रादेशिक कार्यालय प्राङ्गणमा फोहोर थुपारिदिएको छ। पटक पटक पत्राचार गरे पनि महानगर माथतका सडक फुटाएर मर्मत नगरेको भन्दै चेतावनी स्वरूप यस्तो कदम चाल्नु परेको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। टेलिकमले योजना कार्यान्वयनका क्रममा महानगरको बाइपास खण्डमा सडक भत्काउने तर समयमा मर्मत नगरेका कारण चेतावनी स्वरूप 7 ट्र्याक्टर फोहोर टेलिकम कार्यालय प्राङ्गणमा फालेको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले दाबी गरे। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा पर्ने घोरेपानी पुन हिल क्षेत्रमा ढकमक्क फुलेका गुराँस हेर्न उपयुक्त समय भएकाले आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। अन्नपूर्ण सक्रिय पदमार्गको उत्कृष्ट गन्तव्य 3210 मिटर उचाइको पुन हिलमा सूर्योदय हेर्न, धौलागिरी तथा अन्नपूर्ण हिम श्रृङ्खलाहरूको अवलोकन गर्न पनि ठूलो सङ्ख्यामा पर्यटकहरू पुग्ने गरेका हुन्। कोरोना महामारीसँगै थला परेको पर्यटन व्यवसायमा यो सिजनमा घोरेपानी पुन हिल क्षेत्रमा घुम्न जाने पर्यटकको बढेको सङ्ख्याले उत्साह थपेको छ। गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत दोलखाको गौरीशंकर गाउँपालिकाको 7 मार्बुलाई रेड पाण्डा जोन बनाउने योजना अलपत्र परेको छ। दुर्लभ वन्यजन्तु रेड पाण्डा संरक्षण र पर्यटकलाई आकर्षण गर्न गौरीशंकर गाउँपालिकाले संरक्षण क्षेत्रको सहकार्यमा रेड पाण्डा जोन कार्यक्रम प्रस्ताव अघि बढाएको थियो। रेड पाण्डा जोन घोषणा गर्ने योजना बजेट र कर्मचारी अभावले अलपत्र परेको गौरीशंकर संरक्षण क्षेत्रले जनाएको छ। जनमत पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र प्रसाद शर्मालाई मिटर ब्याजीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। सप्तरीको विष्णुपुर गाउँपालिका 7 निवासी शर्मालाई प्रहरीले बोदे बसाई नगरपालिका 10 का निर्मल कुमार यादवको उजुरीका आधारमा पक्राउ गरेको हो। यादवले शर्मामाथि 2066 सालमा ऋण बापत लगेको 25 लाख रुपियाँ फिर्ता दिँदा पनि धितो राखेको 8 बिघा 7 कट्ठा 7 धुर जग्गा फिर्ता नगरिदिएको आरोप लगाएका छन्। हामीसँग बाँकी नै छन्। सप्तरीका अधिकांश सरकारी कार्यालयमा छैनन् कार्यालय प्रमुख, सेवाग्राहीलाई समस्या। र फोहोर व्यवस्थापनमा नेपालगञ्ज उपमहानगर चुक्दै, सबै खाले फोहोर एकै ठाउँमा फाल्दा डम्पिङ साइट नै पुरिँदै। प्रदेश विशेषमा स्वागत छ। मध्य प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। एमालेका 4 मन्त्री र 1 राज्य मन्त्रीले आज मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाएका छन्। मुख्यमन्त्री यादवले आग्रह गरेपछि उनीहरूले आज पदबाट राजीनामा दिएका हुन्। मन्त्रीहरूको राजीनामासँगै एमालेले मध्य प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। आजै बसेको एमाले मध्य प्रदेश संसदीय दल
को बसेको बैठकले मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको थियो। एमालेबाट सरकारमा सहभागी भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, महिला बालबालिका मन्त्री मोहम्मद जयद आलम, गृह तथा सञ्चार मन्त्री शत्रुघ्न प्रसाद सिंह, कानुन मन्त्री राजकुमार लेखी र गृह तथा सञ्चार राज्य मन्त्री केशव रायले राजीनामा दिएका हुन्। केन्द्रमा प्रदेशमा स्वाभाविक रूपमा त्यसको अब एक खालको बदलाव आवश्यक भइसकेपछि हामीले सहज बनाइदिएका। केन्द्रमा सहकार्य छ गठबन्धनको, त्यही हिसाबले प्रदेशमा पनि लागू गर्नुपर्ने भनेर निर्णय लिएको हो केन्द्रमा। त्यो हिसाबले मैले नै हाम्रो नेकपा एमाले दलका नेता माननीय सरोज यादवजीले मैले नै हिजो भने कि तपाईँहरूको सहयोग गर्नुको लागि बाटो खुला गरिदिनुहोस् अनि याद राजीनामा दिनुभयो। मन्त्रालय बाँडफाँडमा भागभण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ भएको छ। मन्त्रालय बाँडफाँडमा भागभण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ भएको छ। खास गरी गठबन्धनमा आबद्ध माओवादी र नागरिक उन्मुक्ति पार्टीले महत्त्वपूर्ण मन्त्रालयमा दाबी गरेपछि मुख्यमन्त्री कमल बहादुर शाहले नियुक्त भएको 1.5 महिनामा पनि सरकार विस्तार गर्न नसकेका हुन्। आगामी आर्थिक वर्षको बजेटबारे छलफल सुरु गर्नुपर्ने बेला पनि भागभण्डामै केन्द्रित दलहरू केन्द्रको निर्देशन पर्खेर बसेका छन्। प्रदेश सभाको ठूलो दलको हैसियतमा कांग्रेसका कमल बहादुर शाह माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। त्यसक्रममा उनले 2वटा मन्त्री नियुक्त गरे पनि बाँकी 4वटा मन्त्रालय अहिलेसम्म पनि खाली छन्। प्रदेश सभाको दोस्रो ठूलो दल माओवादीले अर्थ र भौतिक पूर्वाधार जस्ता महत्त्वपूर्ण मन्त्रालय दाबी गरेको छ, तर भौतिक मन्त्रालय छोड्ने पक्षमा कांग्रेस छैन। प्रदेश तहमा त्यसको टुङ्गो लगाउन नसकेपछि शीर्ष नेतृत्वको निर्णय पर्खाइमा उनीहरू छन्। हामीले विश्वासको मत हालेका छौँ। सरकारमा सहभागी हुने कुरामा हामी प्रतिबद्ध छौँ र त्यसपछि मन्त्रालयको भागभण्डा र सम्बन्धित व्यक्तिहरूको विषय, सम्बन्धित व्यक्ति को जाने भन्ने विषय हामी दलबाट टुङ्ग्याउँछौँ। केन्द्रीय सरकारको सत्ता समीकरणमा भएको फेरबदलका कारण प्रदेश सरकार विस्तार हुन नसकेको मुख्यमन्त्रीको भनाइ छ। यसबारे शीर्ष नेतृत्वबीच छलफल सुरु भइसकेकोले चाँडै मन्त्रीमण्डलले पूर्णता पाउने मुख्यमन्त्रीको दाबी छ। केन्द्रमा सरकारको निर्माण प्रक्रिया अगाडि बढिसकेपछि अब प्रदेशहरूको सन्दर्भमा पनि 7वटै प्रदेशका बारेमा अब केन्द्रीय नेतृत्व तहमा छलफल सुरु हुन्छ अब केही दिनमा। त्यसपछि यो प्रदेशले पनि पूर्ण सरकार पाउँछ। प्रमुख प्रतिपक्षी एमालेले भने बजेट निर्माण गर्ने महत्त्वपूर्ण समय आइसक्दा पनि सत्तारूढ दलका नेताहरू सरकार विस्तार गर्ने र सदन सुचारू गर्ने भन्दा पनि भागभण्डामा केन्द्रित भएको जनाएको छ। यसले प्रदेशको विकास निर्माणका साथै महत्त्वपूर्ण कानुन निर्माण समेत हुन नसकेको प्रतिपक्षीको ठहर छ। निर्णयको बन्दी अहिलेको यो सुदूरपश्चिम सरकारले संसदलाई बिजनेस नदिकन बनाइरहेको अवस्था चाहिँ छ र यसले प्रत्यक्ष रूपमा खास गरिकन सुदूरपश्चिमको समग्र विकास र यहाँको सुशासन र साथसाथै समग्र जनताका जनजीविकासँग जोडिएका मुद्दाहरूमा चाहिँ अहिलेको यो सरकार गठन नभएका कारणले गर्दाखेरि चाहिँ ठूलो प्रभाव परिरहेको चाहिँ छ। सुदूरपश्चिम प्रदेश सभामा कांग्रेस नेतृत्वको सरकारलाई माओवादी, समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थन छ, तर अहिलेसम्म मुख्यमन्त्री सहित भौतिक पूर्वाधार मन्त्रालय कांग्रेस र अर्थ मन्त्रालय समाजवादीले लिएको छ। प्रदेश स्तरमा सहमति जुट्न नसकेपछि अन्य मन्त्रालय रिक्त छन्। अब शीर्ष नेतृत्वबाटै मन्त्रालय र व्यक्तिको टुङ्गो लागेपछि मात्रै प्रदेश सरकारले पूर्णता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। नेपालगञ्ज उपमहानगरको एकीकृत फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रका मेसिन बिग्रिएका छन्। कुहिने र नकुहिने फोहोर छानेर मात्रै खाडलमा थुपार्नु पर्नेमा सबै खाले फोहोर एकै ठाउँमा फाल्दा डम्पिङ साइटका खाडल चाँडै पुरिने अवस्था देखिएको छ। अझै उदेक लाग्दो कुरा त नेपालगञ्जमा सार्वजनिक शौचालय नहुँदा ठूलो समस्या भइरहेका बेला उपमहानगरले भएका 3वटा घुम्ती शौचालय पनि डम्पिङ साइटमा लगेर फालेको छ। नेपालगञ्ज उपमहानगरबाट निस्कने फोहोर व्यवस्थापन गर्न 2076 सालमा यो ल्यान्डफिल साइट बनाइएको हो। यहाँ फोहोर थुपार्न 4वटा सेल अर्थात् ठुला खाडल बनाइएका छन्। एउटा खाल्डोले 8 वर्षसम्म सहरको फोहोर धान्न सक्ने अनुमान गरिएकोमा 4 वर्ष नपुग्दै भरिएको छ।
सुरुमा नेपालगञ्ज नगरपालिकाका 17वटा ओडाबाट निस्कने फोहोर फाल्न यो केन्द्र बनाइएको थियो। नगरपालिकाको स्तर उन्नति भएर नेपालगञ्ज उपमहानगर बनेपछि 23वटै ओडाको फोहोर व्यवस्थापन गर्नुपर्ने हो। तर उपमहानगरपालिकाले सबै ओडाको फोहोर सङ्कलन गर्न सकेको छैन। झन्डै 86 वर्ग किलोमिटर क्षेत्रमा विस्तारित सहरको सबै फोहोर फाल्ने हो भने यी खाडल 5 वर्षमै भरिन्छन्। जुन थपिएको ओडाहरू छन् जस्तै परस्पुरतिर भयो, यता बालेगाउँ भयो, जेसपुर भयो, यता मागे खण्डमा हामीले कहिले कहिले दिने गर्छौँ। त्यहाँ फोन आएछ ल बाबु यता फोहोर बढी भयो, आज ट्र्याक्टर पठाइदिनु पऱ्यो भनेर। न त उहाँले धेरै जस्तै उतातिर खाली जग्गाहरू छन् त्यहाँ खाल्टोहरूमा फोहोर पाट्ने गर्छन्। तिनीहरूले आफै रिक्साहरू राखेछन्, ठेला लिएर फाल्दैछन्। कहिले कहिले बढी फोहोर भएपछि ट्र्याक्टर हामीसँग एक दिन अगाडि नै भन्छन्, त्यही अनुसार हामीले व्यवस्था गरेर त्यहाँ ट्र्याक्टर पठाउने गर्छौँ। 13 बिघा जमिन ओगटेर बनेको ल्यान्डफिल साइट 38 करोड 93 लाख रुपैयाँमा बनेको हो। तर फोहोर व्यवस्थापनको वैज्ञानिक विधि अपनाइएन भने यसबाट अपेक्षित काम लिन सक्ने सम्भावना कम छ। नेपालगञ्ज जस्तो प्रचण्ड गर्मी हुने सहरमा फोहोर व्यवस्थापनको दिगो समाधान खोजिएन भने यसले जटिल समस्या ल्याउन सक्ने देखिन्छ। यो वर्ष नै मलाई लाग्छ यो दिशाजन्य लेदो प्रशोधन केन्द्र हामी स्थापना गर्छौँ। यसै गरी हामी आइसकेपछि हेल्थ केयर वेस्ट स्वास्थ्यजन्य फोहोर पनि प्रशोधन केन्द्र जो बिल्डिङ मात्रै बनेको थियो GIZ को सहयोगमा हामीले प्रशोधन केन्द्र पनि स्थापना गरिसकेका छौँ। नेपालगञ्जमा 35,517 परिवारमा 1,66,258 जनसङ्ख्याको बसोबास छ। प्रतिदिन कम्तीमा 38 मेट्रिक टन फोहोर उत्पादन हुने गरेकोमा 25 टन प्रशोधन केन्द्रसम्म पुग्छ। बाँकी उपमहानगरपालिकामा अब घर घरबाट नि छुट्याएर पठाइदिएको भए सजिलो हुन्थ्यो। तर यहाँको पब्लिकहरूले अलि असम्भव देखिएन। साना ठुला उद्योगबाट निस्कने फोहोर प्रशोधन केन्द्रमा पुग्दैन। तर सहरका 3वटा नयाँ घुम्ती शौचालय ल्यान्डफिल साइडमा फालेको भेटियो। यो लापरवाहीले नेपालगञ्ज उपमहानगरको फोहोर व्यवस्थापन प्रतिको संवेदनशीलतालाई उदाङ्गो पारेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेषमा पुनः स्वागत छ। देशभर सार्वजनिक जग्गा दुरुपयोग भइरहेको बेला धादिङको नीलकण्ठ नगरपालिकाले सदरमुकाम धादिङ बेसीको अरुण खोला र थोपल खोला आसपासको क्षेत्रमा सार्वजनिक जग्गाको खोजी गरी रेखाङ्कन सुरु गरेको छ। दुई खोलाको बीचमा रहेको सदरमुकाममा सार्वजनिक जग्गा मिचेर संरक्षण बनाइएको गुनासो बढेपछि सदरमुकाम रहेको वडाका अध्यक्षको नेतृत्वमा सार्वजनिक जग्गाको खोजी तथा रेखाङ्कन थालिएको हो। दुईवटा खोलाको बीचमा रहेको धादिङको जिल्ला सदरमुकाम धादिङ बेसीमा खोला क्षेत्रका जग्गा अतिक्रमण भइरहेको भन्दै नीलकण्ठ नगरपालिकाको 3, 4 र 12 नम्बर वडाको खोला क्षेत्रका सरकारी तथा सार्वजनिक जग्गाको क्षेत्रफलको रेखाङ्कन गरिएको छ। वडाका जनप्रतिनिधिको पहलमा बजार क्षेत्रमा पर्ने थोपल खोला, अरुण खोला र आँसी खोलाको सीमा तथा आसपासका अन्य खोला क्षेत्रको सार्वजनिक जग्गाको रेखाङ्कन सुरु भएको हो। सार्वजनिक जग्गा अतिक्रमण गर्दा वर्षेनी खोलाले बस्तीमा क्षति पुर्याइरहेका बेला नगरपालिकाले थालेको प्रयासले सकारात्मक प्रतिक्रिया पाएको छ। स्थानीय सरकारले छुट्याउँदाखेरि चाहिँ जनस्तरमा पनि धेरै नै राम्रो प्रभाव पर्छ जस्तो लाग्छ मलाई चाहिँ, हैन। अनि अब धेरै सरकारी कार्यालयहरूदेखि लिएर अब सरकारी पार्कहरूदेखि लिएर सबै कुराहरू त्यो सरकारी जग्गालाई चाहिँ हामीले सदुपयोग गर्न पाइयो। सार्वजनिक जग्गा छुट्याएर सीमाङ्कन गर्नु र चाहिँ त्यो चाहिँ नराम्रो काम भन्नु छ त्यसलाई राम्रो काम मानिन्छ। र तर जग्गा छुट्याएर मात्रै भएन, त्यसलाई व्यवस्थित पनि गर्नुपर्ने जस्तो लाग्छ मलाई। सार्वजनिक जग्गाको खोजी र संरक्षण गर्न पहिलो चरणमा सीमाङ्कन थालेको बताएका जनप्रतिनिधिहरू बाढीबाट हुने क्षति कम गर्न सीमाङ्कनपछि खोला तथा सार्वजनिक जग्गामा बनेका संरचना हटाउने योजनामा छन्। सार्वजनिक जग्गा मिचेर बनेका संरचना भत्काउने खर्च समेत सम्बन्धित निर्माणकर्ताबाट असुल उपर गरी कारबाही गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 41 को उपदफा 1 र 2 ले दिएको छ। अतिक्रमित जग्गामा बनेका संरचना कसरी हटाउने भन्ने टुङ्गोमा नपुगे पनि नगरसभाबाट निर्णय गरेर सार्वजनिक जग्गा जमिन खाली गर्ने जनप्रतिनिधिको योजना छ। रेखाङ्कन गरेर हामीले सबै सात सीमा छुटाइसकेका पनि छौँ। त्यो भएपछि अब त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ अब हामीले
नगरपालिका मेयर साहबसँग बसेर सल्लाह गरेर यसलाई के अरे अगाडि कार्यविधि बनाएर अगाडि बढ्ने प्रोसेसमा हामी छौँ। राज्यले के गर्छ र भन्ने मनोबलले नागरिकहरूबाट सार्वजनिक जग्गा अतिक्रमण बढिरहेको बेला धादिङमा थालिएको जग्गा सीमाङ्कन अन्य ठाउँको लागि अनुसरण योग्य मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सप्तरीका अधिकांश सरकारी कार्यालयमा प्रमुखहरू नै छैनन्। तोकिएको दरबन्दी तह बमोजिमका कार्यालय प्रमुख नहुँदा कार्य सम्पादन, सुशासन कायम तथा सेवाग्राहीलाई सेवा दिने जस्ता विषयमा समस्या हुँदै आएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सप्तरीका आधा दर्जनभन्दा बढी सरकारी कार्यालयहरू यति बेला निमित्तकै भरमा चलिरहेका छन्। तर दरबन्दी बमोजिम कर्मचारी सम्बन्धित विभागहरूले पठाउन सकेको छैन, जसले गर्दा सर्वसाधारण सेवाग्राहीको कामकाज समेत प्रभावित हुँदै आएको छ। सदरमुकाम राजविराज स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा उपसचिव तहको दरबन्दी हुँदा पनि पछिल्लो 1 वर्षदेखि नायब सुब्बाले कार्यालय प्रमुखको कामकाज गर्दै आएका छन्। यस्तै सप्तरीका 18वटा स्थानीय तहमध्ये 17वटामा त तल्लो स्तरका कर्मचारी नै कार्यालय प्रमुखको जिम्मेवारीमा छन्। नगरपालिकामा उपसचिवको दरबन्दी छ। मन्त्रालयले मलाई प्रमुख प्रशासक अधिकृतको रूपमा यो नगरपालिकामा खटाएको छ, तर मैले शाखा अधिकृत लेभलको कर्मचारी हो। कारागार, नापी, खानेपानी, स्वास्थ्य कार्यालय सहितमा पनि तह बमोजिमका कार्यालय प्रमुख छैनन्। लोकसेवाले पदपूर्ति तथा विभागहरूले तोकिएको तह बमोजिमका कर्मचारीलाई नै कार्यालय प्रमुखको जिम्मेवारी नदिँदा तल्लो स्तरका कर्मचारी नै कार्यालय प्रमुख हुनका लागि सम्बन्धित विभागहरूमा चलखेल गर्न पुग्छन्। लोकसेवाले पनि सबै प्रकारको पदपूर्ति गरिसकेको छैन। जति हाम्रो अहिले रिक्त स्थान छ ती रिक्त स्थानहरूको पदपूर्ति समयमा गरिसक्नु पर्दथ्यो, तर लोकसेवा आयोगले गर्न नसकेकोले कर्मचारीको एउटा अभाव, दोस्रो कर्मचारी सप्तरी आउन नचाहनु र तेस्रो भएकै कर्मचारीले पनि माथिल्लो तहको कर्मचारीलाई आउनै नदिनु, यो 2-3टा कारणले गर्दा अधिकांश कार्यालयहरू निमित्तको भरमा अथवा दोस्रो तहको मान्छेको भरमा चलिरहेको छ। दरबन्दी र तह बमोजिमका जनशक्ति तथा कार्यालय प्रमुख सरकारी कार्यालयहरूमा नहुँदा पारदर्शिता र सुशासन कायम गराउन व्यापक समस्या हुने गरेको सरकारी अधिकारीहरूकै बुझाइ छ। जुन कार्यालयमा यस्तो अवस्था छ र यसमा चाहिँ मैले सम्बन्धित विभागका विभागीय प्रमुखज्यूहरूसँग यसको सेवा प्रवाहको चाप र या सेवाग्राहीको जुन सन्तुष्टिको अवस्थालाई विश्लेषण गरेर आगामी दिनमा यसमा म समन्वय चाहिँ गर्ने प्रयास गर्छु। दैनिक सयौं सेवाग्राहीलाई सेवा प्रदान गर्ने र वार्षिक अर्बौं रुपैयाँ बराबरको सरकारी बजेट खर्च गर्ने कार्यालयहरूमा यसरी तह बमोजिमको कार्यालय प्रमुख कहिलेसम्म रिक्त रहने? विकास, सुशासन र पारदर्शिताका लागि तह बमोजिमको कार्यालय प्रमुख व्यवस्थापनतर्फ सरकारवाला निकाय गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।